नमस्कार सबैजनालाई, म अनिता निरौला, रामेछाप जिल्लाको प्रमुख जिल्ला अधिकारी। आज म दोरम्बा सैलुङ गाउँपालिकाको यो सैलुङ डाँडामा रहेर यहाँहरूलाई यो सैलुङ डाँडाको बारेमा केही बताउँदैछु। यहाँहरू देख्न सक्नुहुन्छ, यहाँ पछाडि धेरै थुम्काहरू रहेका छन्, 100 भन्दा बढी थुम्काहरू रहेको अत्यन्तै सुन्दर ठाउँ छ। दोरम्बा सैलुङ गाउँपालिका रामेछाप जिल्लामा पर्छ र दोरम्बा सैलुङ गाउँपालिकाको यो सैलुङ डाँडामा अत्यन्तै मनोहर, अत्यन्तै मनै बहलाउने प्राकृतिक सुन्दरता यहाँहरूले पाउन सक्नुहुन्छ। एकछिनमा बादल भरिएर आउँछ, कुहिरोले छोप्दछ भने एकैछिनमा घामले सबै बादल फटाएर सबै डाँडाहरू र परपरको दृश्यावलोकन पनि यहाँहरूले गर्न सक्नुहुनेछ। माथिपट्टि गुम्बा छ, माथि टावर पनि रहेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ पछाडि चौरीहरू चरिरहेका छन्, चौरीको घाँटीमा झुन्ड्याइएको घन्टी, चौरीले चर्दै गर्दा बजेको आवाजले अत्यन्तै आनन्द दिन्छ। यहाँहरू ध्यानको लागि पनि यहाँ आउन सक्नुहुनेछ। यहाँहरू साङ्गीतिक भिडियोहरू, सङ्गीत भिडियोहरू सुटिङ गर्नको लागि पनि यो ठाउँलाई प्रयोग गर्न सक्नुहुन्छ। यहाँहरूको फिल्म सुटिङ गर्नको लागि पनि अत्यन्तै उपयुक्त ठाउँ छ, धेरै फराकिलो छ। तलतिर पनि हेर्न सक्नुहुन्छ, थुप्रै थुम्काहरू रहेका छन्। हामी धेरै थुम्काहरू जाने रहरमा छौँ। यहाँहरूलाई पनि यो ठाउँको थोरै मात्रै भए पनि स्वाद हामीले यसबाट दिएका छौँ भिडियोबाट। यहाँहरू आफै आएर यसको प्राकृतिक सुन्दरताको अवलोकन र यसको मजा लिनुहुन हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।